Namaste, Swagatani Abhinandan Kumiro, Sampurna Dasabrinda Lai, Sampurna Unit, yeah, Sadasari Girls High School Mapasti Bhai Sarigaso, Hazar Gandhi, Ra Aza, Swami, Prabhudananda Ko, Chasato, Punyatichiko, Ausar Parera, yeah, Sadasari School Ka, yeah, Siksha Karule, Aza, Basketball Tournament, Yanira, Basketball Pratiyogita, को यानी खेल राख्नु भएको छ र नेपाली गर्ल्स हायर सेकेन्डरी वर्सेस सादसरी गर्ल्स हायर सेकेन्डरी को माझमा आज यो खेल हुनेछ र दर्शकवृन्द दार्जिलिङमा आईसीएसई सीबीएसई बोर्डको स्कुलहरूमा त धेरै यस्ता बास्केटबल भलिबल टुर्नामेन्टहरू भइरहन्छ तर गभर्मेन्ट स्कुलमा फर्स्ट टाइम दार्जिलिङमा फर्स्ट टाइम यस्तो प्रतियोगिता हुन गइरहेको छ सो कीप वाचिङ र अहिले भने हामी सादसरीको Principal ma'am, son, kura kani garna lagi rahe. So, swagat chha hajurlai tis channel ma. Dhanyabad. Aaja jun chai yahan nira school ma tapaiharule karyakram yahan nira garirahanu bhayeko chha hai. Yo dui shabda rakhidinus na. Sardeshwari Sarkari Uchcha Kanya Vidyalay ra Gorkha Hill Basketball Association ko sanyukta prayas ma hamile yaha antar madhyamik kanya vidyalay ko pratham choti championship league basketball championship league tournament samapan garir matlab hamile garirahechhau ra yesko agadi aru kunai pani testo prayas bhayeko thiyena jasto malai lagcha wasoma ICC school haruko bichma majhama matra yesto prakarko टुर्नामेन्ट हुन्थ्यो र प्रथम चोटि हामीले हाम्रा दार्जिलिङ गोर्खा हिल बास्केटबल एसोसिएसनको सहायताले चाहिँ यस्तो प्रकारको सानो प्रोग्राम हामीले चाहिँ गर्न सक्यौँ त्यसमा चाहिँ अब हामी हाम्रा फाउन्डर हाम्रा संस्थापक हाम्रा स्वामीजी स्वामी प्रबुद्धानन्द महाराजको हामी ऋणी छौँ र यो टुर्नामेन्ट हामी हाम्रा स्वामी प्रबुद्धानन्द महाराजको नाममा नै हामीले यहाँ समर्पण गरिरहेछौँ र उहाँको आज पुण्यतिथिको दिन 29 मे पुण्यतिथि परे तापनि हामी सधैँ जस्तो आरकेएसपी सार्दश्वरी मात्र मिलेर यस्तो प्रकारको आयोजना हामीले छोटो छोटो कार्यक्रमहरू गर्थ्यौँ र अब त्यसको सट्टामा यसपालि चाहिँ हामीले अरू अनेक विद्यालयहरूलाई बोलाएर पनि स्वामीजीको नामको सुवासना हामी चारैतिर हामी यसरी फिजाउन चाहन्छौँ उहाँलाई चारैतिर हामीले चित परिचित गर्न चाहन्छौँ यस्ता व्यक्ति हाम्रा स्वामीजी जो एकजना शिक्षाविद हुनुहुन्थ्यो जसले शिक्षाको निम्ति शिक्षा प्रचार प्रसारको निम्ति धेरै कुछ गरेर जानुभएको छ र हाम्रो दार्जिलिङले उहाँलाई अझ धेरै चिन्नपर्छ अझै धेरै उहाँको परिचय हुनपर्छ भन्ने यो छोटो एउटा क्षुब्ध प्रयास हामीले आज गरिरहेछौँ र म्याम जुन चाहिँ यहाँनिर तपाईँको तपाईँले भन्नुभयो भर्खर है यो दार्जिलिङमा चाहिँ आइसिएससी बोर्ड र सिबिएससी बोर्डको माझ मात्रै यस्तो टुर्नामेन्टहरू हुन्थ्यो है र प्रथमचोटि चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ यस्तो टुर्नामेन्ट भइरहेको छ है र स्वामी प्रबुद्धानन्दज्यूकै पुण्यतिथिमा चाहिँ यो कार्यक्रम राख्नको मुख्य उद्देश्य चाहिँ मुख्य उद्देश्य चाहिँ यही हो कि हामी स्वामीजी जस्तै हाम्रो स्वामीजीका धेरै छात्रहरू स्वामीजीका धेरै डिसाइपलहरू हामीसँग अझ छन् हाम्रा सर श्री कृष्ण सिंह मोक्तानज्यू र हाम्रा टिआर सर जो भर्खरै हाम्रो हामीसँगै यहाँ विराजमान हुनुहुन्छ र उहाँहरूको आन्तरिक इच्छा चाहिँ के हुन्थ्यो भने चाहिँ स्वामीजीलाई चाहिँ खालि हामीले शारदेश्वरी र आरकेएसपीमा मात्र सीमित नराखेर चाहिँ हामीले स्वामीजीलाई चाहिँ यहाँदेखि बाहिर निकाल्नुपर्छ हुन त यो कार्यक्रम हामीले विद्यालयका प्राङ्गणमा गरिरहेछौँ तर पनि हामीले अरू स्कुलहरूलाई पनि यहाँ बोलाएर चाहिँ हामीले एउटा सानो चेष्टा गरिरहेछौँ हाम्रो स्वामीजीलाई चाहिँ अरू शिक्षा सम्बन्धी अरू इन्स्टिट्युसनहरूमा पनि उहाँको सुवासना फैलाउने उहाँलाई परिचय गराउने र यही नै हो हाम्रो यस टुर्नामेन्ट गर्ने मूल उद्देश्य स्वामी प्रबुद्धानन्दज्यूकै डिसाइपल हामी माझ हुनुहुन्छ स्वागत छ हजुरलाई त्यसै रङ्गी च्यानलमा र स्वामी प्रबुद्धानन्दज्यूको बारेमा अलिकति हाम्रो च्यानललाई बताइदिनुहोस् न स्वामी प्रबुद्धानन्दज्यू दार्जिलिङमा लामो अवधि रहनु भएन उहाँको प्राय झन्झनै 22 वर्षको उमेरमा 22 वर्षको पिरियडमा दार्जिलिङमा एउटा ठुलो योगदान दिनु जति बेला हाम्रो नेपाली समाजमा चेलीबेटीहरूलाई विशेष गरी स्कुलमा त्यति साह्रो जान्दैन थियो घरकै अल्मल राख्थे
तर स्वामीजीको चाहिँ के धारणा थियो भनेदेखि चाहिँ हाम्रो जम्मै चेलीबेटीहरू भाइहरू सबैजना पढ्नुपर्छ अनि पढेर उनीहरूको उहाँको सबभन्दा उद्देश्य के थियो भने फाइभफोल्ड डेभलपमेन्ट अफ पर्सनालिटीमा चाहिँ विशेष ध्यान हुन्थ्यो नानीहरूले खालि पढ्नु मात्रै होइन पढ्ने पनि व्यवस्था मिलाइदिनुपर्छ उनीहरूको फिजिकल डेभलपमेन्ट अर्थात् शारीरिक तन्दुरुस्ती हुनुपर्छ योगा गर्नुपर्छ खेल गर्नुपर्छ एक्सर्साइज हुनुपर्छ वास्तवमा आज यहाँनिर गुरुआमाले यो एउटा व्यवस्था मिलाएर नानीहरूलाई आज यो अवस्थामा ल्याइदिएको छ फाइभ फोर डेभलपमेन्ट आउँछ फिजिकलदेखि अनि अब यसरी खेल्दाखेरि जाँदा उनीहरूको मेन्टल एउटा डेभलपमेन्ट आउँछ मानसिक स्थिति किनभने एउटा कोअपरेसन उनीहरू एकअर्कामा मिलेर खेलिरहेको छ मेन्टल डेभलपमेन्ट है त्यहाँबाट इन्टेलेक्चुअल डेभलपमेन्टमा हुन्छ उनीहरूलाई पढाउनु मात्रै होइन तर सेयर गरिराखेको छन् एकअर्काले जम्मै कुराहरू सेयर गर्छ इन्टेलेक्चुअल अब गरिराखेको छन् है एउटाले एउटालाई बद्दल दिइराखेको छ उसलाई फ्याँकिराखेको छन् यसरी उनीहरूले एउटा अर्कालाई सेयर गरिराखेको छ है त्यहाँबाट अब यो चाहिँ लेभल चाहिँ थर्ड लेभल मात्र भएर चाहिँ हुँदैन तर त्यसको भित्रबाट एउटा साइकिक लेभल छ त्यो साइकिक लेभल चाहिँ जतिवटा उनीहरूको उन्नत भएर आउँछ भनेदेखि अनि त्यहाँदेखि उनीहरू त स्पिरिचुअल लेभल भनौँ भनेदेखि भोलि यो नानीहरू गएर समाजमा जो काम गर्छन् भने यिनीहरू पछि बिहाबारी भएर एउटा घरमा नेक्स्ट एउटा घरमा जान्छ भने त्यो घरलाई उनीहरूले एउटा मेरो अघि जुन घरबाट म आएको थिएँ त्यो घरमा गएर पनि म त्यही अनुसारले त्यो घरलाई पनि बनाउन सक्छु यो एउटा कति ठुलो फिलोसफी इन्डियन फिलोसफी अब यो नानीहरू चाहिँ तयारी गर्नै पर्छ भन्ने उसहरूमा चाहिँ त्यति बेला प्रबुद्धानन्द महानन्दले के गर्नु भने पहिला त केटाकेटीहरू एकै ठाउँमा थियो है तल उसमा थियो तर पछिबाट चाहिँ एक दिनको एउटा ह्याप्पनिङ्स मलाई याद छ सूर्यकला दिदीहरू त्यति बेला हुनुहुन्थ्यो प्रोफेसर बिटी कलेजको अगाडि हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो प्रबुद्धानन्द महाराजले त्यो यता गभर्मेन्ट हाउसपट्टि देखाएर नि यसो एक दिन हामी त्यहाँ जानुपर्छ भन्नुहुन्थ्यो उहाँको कल्पना हेर्नुहोस् न पछिबाट जति बेला त्यो स्कुल त्यो ठाउँ डढ्यो डढेपछि प्रबुद्धानन्द महाराजले ठिक राजभवनको मुनिर देखाएको जग्गाको मुनिपट्टि स्कुललाई तयारी गरेर अहिले रामकृष्ण स्कुल बनिरहेको छ है भर्खरै अहिले हामीले त्यहाँ रामकृष्णको कार्यक्रम सकेर आयौँ जसमा आजको कार्यक्रममा थियो बिहान शालिगमाथि हामीले स्वामीलाई दीप जल गऱ्यौँ है प्रार्थना चढायौँ त्यहाँदेखि स्कुलमा एउटा प्रोग्राम छ आज सोनी बहिनीले राम्रो प्रोग्राम राख्यौँ त्यहाँ बडा आनन्दसँग आज राखेर नानीहरूले अलिकति उसो गरेर चाहिँ नुनाले गऱ्यो र जस्ट म त्यो सकेर यहाँ आएको मात्रै यहाँ अझै एउटा इन्जोय भइराखेको छ नानीहरू किनभने हाम्रो चेलीबेटालाई स्वामीले चाहिँ के चाहनु हो फुल सबै डेभलप हुनुपर्छ नानीहरू एकदम उच्च स्तरमा हुन्छ माने कसैसँग दब्नु हुँदैन उनीहरू हुन्छ अनि आदर्श आमा बन्न सक्यो भने भोलिको नेसन जति बेला जन्म हुन्छ त्यो नानी जन्मछ त्यो त आइडियल नानीहरू बनिन्छ त्यसले गर्दाखेरि उहाँको योजना के थियो भने त्यो नानीहरूको जो 14-15 वर्षको उमेरसम्ममा जो उनीहरूलाई डेभलप गर्न सकिन्छ त्यहाँनिर 15 वर्षदेखि 21 वर्षको उमेरसम्म चाहिँ उनीहरूले प्र्याक्टिकल उसमा चाहिँ फिल्डमा गएर चाहिँ त्यसलाई काम गर्नु सक्छ नि त्यसपछि त्यो बिहाबारी त हुन्छै हुन्छ है बिहाबारी हुन्छ तर त्यो अर्को घरमा गएर उसले यस्तो खालको एउटा अवस्था बनाइदिन्छ कि त्यो घरले माने उसले एक्सेप्ट गरिदिन्छ त्यसको माने त्यो घरमा जाँदाखेरि एउटा सोसाइटीमा उसको ठुलो एक्सेप्ट बाइन्ड हगि अनि जय जन्म हुन्छ फेरि उसले के गर्छ त्यहाँ गएर उसले एउटा थर्ड हाउसमा गएर जन्म दिन्छ जन्म दिन्छ भने ऊ कति ठुलो कर्म गरेको छ नि त्यसको माने स्कुलै अवस्था हो प्रबुद्धानन्दको थियो कि स्कुलमा चाहिँ हुनुपर्छ एक दिन म प्रबुद्धानन्द महाराजसँग यसरी भेट्न बसिराखेको थिएँ एकजना भाइ आयो यो दार्जिलिङको अन्त ऊ आएर प्रबुद्धानन्दलाई भन्यो कि सर हामीलाई भोलिदेखि के अरे यहाँ स्कुलमा भर्ती हुन्छु भने कि आर्केस स्कुलमा भर्ती हुन्छु भने कि स्वामीजीले तिमीहरूको लागि मैले खोलिदिएको अनि प्रबुद्धानन्दलाई भन्नुभयो कि हेर राम्रो धनी धनीको नानीहरू त सेन्ट पल्स पढ्छ त्यति बेला गभर्मेन्ट हाई स्कुल एकदम स्ट्रङ थियो त्यहाँ एडमिसन पाउनु साह्रो थियो सूर्यविकन गोवाली हुनुहुन्थ्यो एकदम साह्रो थियो र त्यहाँ नै एकदम पाउनु साह्रो छ हो कि तर तिमीहरूलाई चाहिँ मैले यो स्कुल खोलिदिएको अन्त त्यसलाई मार्जलाई भन्यो कि अन्त सर हामी कति पैसा लाग्छ कहिलेदेखि पैसाको कुरा नगर भोलिदेखि तिमीहरू स्कुल आएर प्रबुद्धानन्दले महाराजले त्यति बेला एउटा ठुलो योगदान दिएर यो दुईवटा स्कुलहरू जुन चाहिँ स्थापित गरिदिनु भयो
सारदाश्री यो चेलीबेटीहरूको निम्ति अनि आर्के श्री रामकृष्ण कृष्ण परिषद स्कुल चाहिँ केटाको निम्ति गरेर एउटा ठुलो हामीलाई योगदान दिनुभयो जति बेला हामीले यो सब कुराहरू त्यति बेला बुझेको पनि थिएन. म त्यति बेला भर्खरै यस्तै 5-6 स्कुल पढ्थेँ है क्लासमा पढ्थेँ हामीलाई यस्तो डेभलपमेन्ट बुझेको थियौँ न. उहाँले नै त्यति बेला हामीलाई वेदान्त कुराहरू सिकाएको अशोत्तमा सद्गमय तमसम्म ज्योतिर्गमय मृत्युमा अमृतम गमय मलाई 14 भोक रोगसम्म पढाएर लगेको बुझ्दै बुझेन मैले उहाँले भनेको कुरा एकदम उहाँले भन्नुभयो यो भन्दै गयो म टाउको हल्लाउँदै गएर सानो केटा हगि गएर गरेँ तर मैले बुझेन. जब म प्रशान्ति निमा साई एडुकेसनको के एउटा के अखिल भारतीय सम्मेलनमा गएँ त्यति बेला साउथमा पुगेको चाहिँ थाहा भयो प्रबुद्धानन्द मैले त उहिले सिकाइसकेको रहेछ. यति ठुलो योगदान प्रबुद्धानन्दले दिनुभयो जसमा चाहिँ अब हामी सधैँ नै संस्मरण गरिबस्छौँ अनि त्यसमा मेरो दाई कृष्ण सिंह मक्तान हामी दुईजना चाहिँ सधैँ नै यो उत्सवमा चाहिँ हामी जम्मा भएर उनलाई एक आशीर्वाद हामीले मागेर श्रद्धाञ्जली चढाउँछौँ. धन्यवाद र यसरी दर्शकवृन्द आज हामीले चाहल पायौँ स्वामी प्रबुद्धानन्द ज्यूले चाहिँ दार्जिलिङमा आरकेएसपी स्कुल र सार्दसर स्कुल मात्र नबनाएर उहाँले त्यति मात्र दुईवटा स्कुल मात्र नखोल्नु भएर हाम्रो छोरी चेलीहरूको निमित्त उहाँले यति राम्रो सोच हाम्रो छोरी चेलीहरू पढाइमा मात्रै हुनुपर्छ नभनेर उहाँले खेलकुदप्रति एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हाम्रो छोरी जात चाहिँ अगाडि बढ्नुपर्छ भन्ने थट चाहिँ उहाँको स्वामी प्रबुद्धानन्दज्यूको थट चाहिँ आज हामीले तपाईँहरू समक्षमा ल्याउन सक्यौँ है. र अब हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ. हेर्दै गर्नुहोला चेष्टा रङ्गीत. Oh, my God.
Thank you very much.